मोहिनी एकादशी सूर्य पुराणमा वैशाख महिनाको शुक्ल पक्षमा आउने मोहिनी एकादशीको महिमा वर्णन गरिएको छ। महाराज युधिष्ठिरले भगवान श्री कृष्णसँग सोध्नुहुन्छ, हे जनार्दन, वैशाख महिनाको शुक्ल पक्षमा आउने एकादशीको नाम के हो? यस व्रतको पालना कसरी गर्नुपर्दछ? यस एकादशीको व्रतको पालनाद्वारा कस्तो पुण्य प्राप्त हुन्छ? कृपा गरी विस्तारपूर्वक वर्णन गर्नुहोस्। भगवान श्री कृष्णले भन्नुभयो, हे धर्मपुत्र, ध्यान दिएर सुन्नुहोस्। यो कथा वशिष्ठ ऋषिले प्रभु रामचन्द्रलाई सुनाउनु भएको थियो। त्यही कथा आज म तपाईँले सुनाउन गइरहेको छु। पूर्वकालमा प्रभु रामचन्द्रले वशिष्ठ ऋषिलाई सोध्नुभएको थियो, हे आदरणीय ऋषिवर, म सीताको विरहमा अत्यन्त व्याकुल भएको छु। कृपा गरी हजुर मलाई त्यस्तो व्रतको वर्णन गर्नुहोस् जसको प्रभावद्वारा म आफ्ना सम्पूर्ण पाप एवं दुःख कष्टहरूबाट मुक्त हुन सक्दछु। प्रभु रामचन्द्रजीका गुरुदेव वशिष्ठ ऋषिले भन्नुभयो, प्रिय राम, हजुर अत्यन्त बुद्धिमान हुनुहुन्छ। हजुरको पावन नामद्वारा नै सम्पूर्ण प्राणीहरूको दुःख अन्त हुन्छ र तिनीहरूको जीवन मङ्गलमय हुन्छ। त्यही पनि हजुरले सम्पूर्ण प्राणीहरूको उद्धारका लागि सोध्नुभएको यो प्रश्न पनि प्रशंसनीय छ। अब म हजुरलाई यस व्रतको महिमा विस्तारपूर्वक वर्णन गर्न जाँदैछु। वैशाख महिनाको शुक्ल पक्षमा मोहिनी एकादशी आउँदछिन्। उक्त एकादशी अत्यन्त मङ्गलदायक छिन्। यस व्रतको पालनाद्वारा मानिस सम्पूर्ण किसिमका सांसारिक दुःख तथा अनेकौँ किसिमका पाप कर्महरूका साथै भौतिक अज्ञानताबाट पनि मुक्त हुन पुग्दछ। प्राचीन समयमा सरस्वती नदीको तटमा रम्य भद्रावती नामक राज्य थियो। धृतिमान नामक राजाले त्यहाँ राज्य गर्ने गर्दथे। चन्द्रवंशमा जन्मिएका यी राजा सहिष्णु र सत्यवादी थिए। त्यही सहरमा धनपाल नाम गरेको एकजना वैश्य रहने गर्दथे, जो अत्यन्त पुण्यवान वैष्णव थिए। जनहितका लागि त्यस धनपाल नाम गरेका भक्तले नगरमा अनेकौँ धर्मशाला, राजमार्गहरू, पाठशालाहरू, बजार एवं भगवान विष्णुका मन्दिरहरू निर्माण गरेका थिए। उनले सम्पूर्ण नगरभरि नै कुवा, शुद्ध जलको तलाउ तथा अन्न भण्डारहरू निर्माण गरेका थिए। यस प्रकार जनकल्याणका लागि आफ्नो धनलाई योग्य किसिमले उपयोग गरी उनले आफ्नो धनपाल नामलाई वास्तविक रूपले सार्थक गरेका थिए। सबैको हित चाहने तथा सबैलाई प्रेम गर्ने यी वैष्णवका पाँच पुत्रहरू थिए। ती पुत्रहरूको नाम समन, धुतिमन, मेधावी, सुकीर्ति तथा दृष्टबुद्धि थियो। यी पुत्रहरूमध्ये दृष्टबुद्धि अत्यन्त पापी एवं दुराचारी थियो। दुष्ट व्यक्तिहरूको सँग, व्यभिचारिणी स्त्रीहरूको सँग, निर्दोष पशु पन्छीहरूको हत्या, मांसभक्षण, मदिरापान गर्ने जस्ता पाप कर्महरूद्वारा ऊ अत्यन्त पापी एवं दुराचारी भइरहेको थियो। ऊ आफ्नो परिवारका लागि कलङ्क नै थियो। देवता, ब्राह्मण, बुढापाका तथा अतिथिहरूलाई उसले कहिले आदर प्रकट गरेन। यही कारणले गर्दा ऊ सदैव पाप कर्ममा नै लागिरह्यो। एक दिन एउटी वेश्याको काँधमा आफ्नो हात राखेर हिँड्दै गरेको अवस्थामा देखि उनका पिता धनपाल अत्यन्त दुखी भए। त्यही दिन उनले दृष्टबुद्धिलाई घरबाट निकालिदिए। यसरी दृष्टबुद्धि आफ्नो माता, पिता, भाइ, आफन्त तथा वैश्य समाजबाट अलगिन पुग्यो र प्रत्येक मानिसहरूबाट उपेक्षित हुन पुग्यो। पिताद्वारा घरबाट निकालिदिएपछि त्यो दृष्टबुद्धि घरबाट बाहिर गएर झन् धेरैभन्दा धेरै पाप कृत्यहरूमा संलग्न हुन थाल्यो। आफ्नै वस्त्र तथा धन बेची उसले केही धन आर्जन गर्यो र ती सम्पूर्ण धनलाई पनि पाप कृत्यहरूमा नै लगायो। अन्तमा जब उसको धन पनि सिद्धियो, तब निर्धनका कारण उसको अवस्था भिखारी जस्तै भयो। अन्न खान नपाएका कारण उसको शरीर कमजोर भएको थियो। उसका सम्पूर्ण धूर्त मित्रगणहरूले पनि उसलाई बहाना बनाएर त्यागिदिएका थिए। दृष्ट बुद्धिलाई अतिशय चिन्ता भइरहेको थियो। भोकमरीका कारण ऊ अत्यन्त व्याकुल भइरहेको थियो। अब मैले के गर्ने? मैले अन्न एवं धन कहाँबाट प्राप्त गर्न सक्दछु? यी प्रश्नहरूमाथि विचार गर्दै ऊ अशान्त भइरहेको थियो। अन्तमा उसले चोरी गर्ने निश्चय गर्यो। धेरै पटक चोरी गर्दै गरेको समयमा राजाकै सिपाहीहरूद्वारा पक्राउमा परे तापनि तिनीहरूले उसको पिताको मान एवं इज्जतलाई देखेर उसलाई छोडिदिएका थिए। त्यही पनि उसले चोरी गर्न बन्द गरेन।
एक पटक विशेष चोरी गर्दै गर्दा उपक्रममा पर्यो र कठोर शिक्षाका लागि उसलाई राजा समक्ष लगियो। तब राजाले उसलाई भने, हे मूर्ख, आजदेखि त यस राज्यमा रहन पाउने छैनस्, किनकि त महापापी होस्। त मेरो राज्यबाट तुरन्त निस्किहाल। त आफूले जान चाहेको स्थानमा जान सक्दछस्, तर त फेरि मेरो राज्यमा फिर्ता आउन पाउने छैनस्। पुनः सजाय मिल्ने डरका कारण दृष्टबुद्धि राज्य बाहिर निस्किएर घना जङ्गलभित्र प्रवेश गर्यो। कुबुद्धिका कारण निष्पाप प्राणीहरूको हत्या गरेर उसले काँचो मासु खान थाल्यो। कुनै सिकारी जस्तै गरी ऊ हातमा धनुष लिएर वन वन पाप कर्म गर्दै भड्किन थाल्यो। दृष्टबुद्धि प्रत्येक समय दुखी एवं चिन्तित भइरहन्थ्यो, तर उसको पूर्व जन्मको पुण्य कर्मको प्रभावद्वारा ऊ एक दिन एकजना ऋषिको आश्रममा पुग्यो। त्यस आश्रममा कौण्डिन्य मुनि गङ्गा स्नानबाट फर्किँदै हुनुहुन्थ्यो। दुःखद्वारा निराश भएका दृष्टबुद्धिले अन्जानमा ऋषिको भिजेको वस्त्रलाई स्पर्श गर्यो र आश्चर्य कुरा यो भयो कि त्यसको फलस्वरूप ऊ सम्पूर्ण पाप कर्महरूबाट मुक्त भयो। त्यही समय उसले ऋषिलाई दण्डवत प्रणाम गर्दै उहाँसँग विनम्रतापूर्वक जिज्ञासा गर्यो, हे ऋषिवर, म अत्यन्त पापी व्यक्ति हुँ, मैले नगरेको कुनै पाप कर्म नै छैन, कृपा गरी मलाई त्यस्तो व्रत बताउनुहोस् जसको प्रभावद्वारा म सम्पूर्ण पापबाट मुक्त हुन सक्दछु। पाप कर्महरूका कारण म आफ्नो कुटुम्बगण, मित्रगण एवं समाजबाट पनि पर रहेको छु र साथै मानसिक पीडाको दलदलमा डुबेको छु। यी सम्पूर्ण वृत्तान्तलाई सुने पश्चात पर दुःख दुखी ऋषिले भन्नुभयो, हे दृष्टबुद्धि, सुन, मेरो पर्वतभन्दा पनि अधिक प्रचण्ड पाप राशिलाई नाश गरिदिने व्रतको बारेमा म तिमीलाई वर्णन गर्दछु। त्यस व्रतको पालनाद्वारा केही क्षणमा नै तिम्रा सम्पूर्ण पाप कर्महरू नष्ट हुनेछन्। वैशाख महिनाको शुक्ल पक्षमा आउने एकादशीको पालन गर्नाले तिमी सम्पूर्ण पापहरूबाट मुक्त हुन सक्दछौ। ऋषिको आदेश अनुसार दृष्टबुद्धिले कठोरतापूर्वक यस व्रतको पालना गरे। हे राजन, यस व्रतको पालनाद्वारा ऊ सम्पूर्ण पाप कर्महरूबाट मुक्त भयो र दिव्य शरीर धारण गरी गरुडमा सवार हुँदै विष्णु लोकतर्फ प्रस्थान गर्यो। हे रामचन्द्र, यस व्रतको पालनाद्वारा सम्पूर्ण पाप तथा मोहबाट मुक्त हुन सकिन्छ। अनेकौँ तीर्थ स्नान गर्नाले अथवा यज्ञ गर्नाले जुन फल प्राप्त हुन्छ त्यही फल यो एकादशीको व्रतबाट प्राप्त हुन्छ। हरे कृष्ण।